रजिस्ट्रेशन अंदर परीक्षा शुल्क अंदर यहाँ फॉर्म को एडमिशन फॉर्म को 5000 होस्टल को कंपलसरी बस तर हम आयोग को निर्णय अनुसार चिट्ठी पत्र अनुसार एटा कोठा कोठा में बस लजिंग को मात्र 24000 दुईजना त्यसमा चाहिँ हाम्रो इन्टरनेट पनि परेन, हाम्रो पानी पनि परेन, बिजुली पनि परेन, त्यो भित्र पानी परेन, बिजुली परेन परेन, त्यति चाहिँ हाम्रो इन्टरनेट पनि परेन, केही परेन, त्यस बाहेक त्यो अलग्गै तिर बनाएको छ, अलग्गै तिर बनाएको छ, खाना छुट्टै 12000 खाना छुट्टै फेरि 12000 जहाँ 12000 फ्ल्याट नै हुन्छ डबल डबल बेडको 24000 पर्यो, एउटा रुमको 24000 पर्यो हजुर, रुमको 24000 एउटा रुमको 24000 पर्यो यो बारेमा मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ म अस्ति पनि उता पुगेको थिएँ सर हामीहरू प्रतिदिन शिक्षा आयोगले तोकेको भन्दा बढी किसिमको पाइँदैन हजुर हामी लगत्तै यो विषय हल गर्नको निम्ति आज पनि एउटा बैठक छ भोलि 11 बजे तपाईँ विद्यार्थी तर्फबाट विद्यार्थी सङ्गठनले एकवटा जनाउनु भएको छ तपाईँ पीडित विद्यार्थी तर्फबाट अभिभावक लिएर मन्त्रालयमा 11 बजे आउनु होला 11 बजे तपाईँहरूले चाहिँ हामी उहाँहरूलाई नै बोलाउँछौँ मैले यहाँ पछि उहाँहरूलाई नै बोलाउँछौँ त्यसपछि चिकित्सा शिक्षा आयोगलाई नै बोलाउँछौँ युनिभर्सिटीका प्रतिनिधि पनि बोलाउँछौँ तपाईँहरूलाई र तपाईँहरूसँग सम्बन्धित अभिभावकलाई हामी बोलाउँछौँ र चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क लिएको प्रमाणित भएको देखियो भने सम्बन्धित निकायलाई राज्यको प्रचलित चानलमा हामी कारवाही गर्छौँ तपाईँहरू नातिनुलाई तपाईँलाई अघिबाट प्रवर गर्न आएको अब यो यो विषयमा शुल्क बढी माग्या मात्रै हो या लिइसकेका हो कि लिइसकेका भए तपाईँसँग प्रमाण होला तपाईँ भोलि 11 बजे मन्त्रालयमा आएर तपाईँहरूको प्रतिनिधि प्रमाण दिनुहोला माथि लेखाको यिनीहरूको लेखाकै बिल मगाउनु भए पनि हुन्छ सबै प्रमाणहरू लिएर आउनु यति भन्नुभएको थियो यति भन्नुभएको थियो भनेर हुँदैन प्रमाणित चाहिन्छ भनेपछि के छ भने करोनामा जुन छ नि करोनामै होइन यो दिइसकेपछि मात्रै हाम्रो हुन्छ हाम्रो प्रमाण चाहिँ यही भयो जहाँ बुझाउनु छ त्यो बुझाउनु शिक्षा मन्त्रालय तपाईँहरूको भविष्यप्रति प्रतिबद्ध छ तपाईँहरूले पढेको र पढ्नुको निम्ति गरेको लगानीप्रति पनि प्रतिबद्ध छ सम्बन्धित निकायमा हामी कडाइपूर्वक कुरा गर्छौँ र जसले राज्यका नियमन निकायबाट स्वीकृति लिएर यो पढाइ सञ्चालन गर्ने प्रतिभूति लिएका छन् उनीहरूले फेरि कानुनको पनि पालना गर्नुपर्छ कानुनभन्दा माथि कोही पनि छैन कानुन सबैले पालना गरेर जाने हो र तपाईँहरू पनि प्रमाणित गर्नुहोला र उहाँहरूलाई पनि हामीले चाहिँ तपाईँहरू गरेको प्रमाणित गरिसकेपछिको कुरामा नियमअनुसार काम गर्न हामी अगाडि बढ्छौँ तर अहिले हामी अब कहिलेसम्म चाहिँ पढ्न पाउने वातावरण सिर्जना लगत्तै भोलि हामी कतिजनाले 5-10-20 जनालाई अनलाइन क्लास स्टार्ट गरिसके हामी अब पढ्न त्यसपछि अब हाम्रो जुन कोर्स पनि गइसकेको छ होइन त्यसको बारेमा पनि एकदम ध्यान दिनुपर्ने छ किनकि अब हामीले सुरुदेखि नै पढ्ने वातावरण बढाइदिनु पर्यो सर त्यो पनि गर्नु पर्छ हुन त अरू सब्जेक्टहरू पनि गाह्रो छ तर रिलेटिभली अझै गाह्रो सब्जेक्ट होइन चाहिँ 3-4 हप्ता भइसक्यो साथीहरू लास्ट मेरो बुवाबाट दबाई दोकानमा काम गर्छ उसले 12000 भन्थ्यो 10000देखि 12000सम्म अनि उसको कमाइको पाटन त म यहाँ फेरि काठमाडौँमा बसेर खाना खाने कुरा गर्थ्यो भने अनि सर जब 12000 सक्दै सक्दैन मेरो बुवाको कमाइबाट म
अब होस्टेल बस्न नसक्ने मान्छेले अब एमबिबिएस पढ्दैन भन्नु त सर अब अभिभावक लिएर तपाईँले कलेजसित गरेको डिलिङ के हो उहाँले के भन्नुभएको छ उहाँहरूसित नै राखेर उहाँलाई हामी बोलाउँछौँ त्यसपछि मैले अहिले भनिसकेँ अरू प्रतिनिधिलाई पनि बोलाउँछौँ तपाईँलाई भएको अन्याय तपाईँमाथि भएको चाहिँ कलेजको नियमदी पनि कामहरू के हुन् तपाईँलाई भोलि चाहिँ सर यसमा हाम्रो के हो अनि त्यसपछि एमसिएको अझै कुराको भइसकेको छ हाम्रो मागले एमएसको सूचना पाउनु हो कि त्योभन्दा हामीले एक इन्च पनि बढी पनि मागेको छैन हजुरले प्रष्ट रूपमा भन्नुभएको होइन अब त्यसमा अब कलेजले चाहिँ हामीलाई के कुरामा बाध्य पार्दैछ भन्दा कसरी हुन्छ नेगोसिएट गरेर हुन्छ नि हामीले भनिरहेछौँ होस्टेल चाहिँ हाम्रो स्वैच्छिक गरिदिनुहोस् किनकि त्यसमा त्यही कुरा छ आएको त्यो सूचनाअनुसार अनि त्यसमा हामीले कलेजसँग भनिरहेछौँ हाम्रो होस्टेल स्वैच्छिक गरिदिनुहोस् हजुरहरूले स्वैच्छिक गरे पनि हजुरहरूको होस्टेल खालि जाने होइन लगभग 70-80% विद्यार्थीहरू होस्टेलै बस्न रुचाउँछन् हामी बस्न नसक्नेहरू जो छ हामीलाई चाहिँ तपाईँहरूले कम्पलसरी नगरिदिनुहोस् न भन्दा भन्दै पनि उहाँहरूले चाहिँ होइन त्यसो भए त पढ्दैन पढ इभन हामीले अब अलिकति कस्तो भन्दा ठिक छ कुरा मिल्छ भने एक दुई वर्ष मात्र भए पनि कम्पलसरी बोल्यो तिमी यो गरी तिमीलाई प्र्याक्टिकल मार्क दिँदैन तिमी डक्टर बन्न सक्दैन त्यस्तो कुरा पनि गर्दैन अब हामी त्यहाँ वार्तामै गएको आधारमा अब तिमीहरू यहाँभित्र आउनेहरू कोही पनि पास हुँदैनौ मैले थाहा पाइसकेँ भन्नेसम्मका चाहिँ यो कुरा त्यो कुरा तपाईँलाई राख्नु होला तपाईँहरू गार्जियन अब राज्यको मेडिकलको चाहिँ जिम्मा तपाईँहरू युवाहरूले लिनुपर्ने हुन्छ तपाईँहरूको भविष्य जुन नियम बनाएको छ त्यो नियमभित्र बसेर सञ्चालकले चलाउनु पर्ने होला तर फेरि पनि त्यो नियम विपरीत चाहिँ भए गरिएको रहेछ भनेदेखि तपाईँहरूको भविष्यलाई तल मात्रै नहुने गरी त्यो भन्नुभएको भने तपाईँहरू फेल हुनुहुन्छ तपाईँहरू कोही पनि पास हुनुहुन्छ भनेर धम्की वा त्यस्तो प्रकारको डरको धम्कीको चाहिँ कुनै पनि प्रकारको छ भने पनि कहिले कुन मितिमा कसले भनेको त्यो कुरा चाहिँ प्रमाणित गर्न म तपाईँहरूलाई उहाँहरूको विचार राख्ने धेरैबाट चुनेको छु म अस्ति पनि गएँ यहाँ पनि आउन खोजेको थिएँ मैले मैले उहाँहरूलाई भनिसकेको छु त्यस कारणले भोलि तपाईँहरूले भोलि विद्यार्थीहरूले भोलि पनि उनीहरूको माग पुरा हुन्छ भन्ने चाहिँ कसैले हाम्रो यो कारवाही गर्ने नियमन गर्ने क्याबिनेटको 2072 सालको निर्णय अनुरूप जिल्ला प्रशासन कार्यालयलाई र गृह मन्त्रालयले दिएको हुँदाखेरि जुन जुन ठाउँमा कलेज छ त्यो कलेज भएको ठाउँको जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओलाई रिपोर्ट दिने भनेका छौँ अस्ति म भक्तपुर गएको थिएँ भक्तपुरको सिडिओले रिपोर्ट दिइसक्नु भएको छ भोलिको बैठकमा हामी उहाँहरूलाई पनि बोलाउँछौँ र आवश्यक पऱ्यो भने गृह मन्त्रालयको चाहिँ प्रतिनिधिलाई पनि हामी बोलाउँछौँ र ऐनमा भएको व्यवस्था नियम अनुरूप हामी प्रक्रियालाई अगाडि बढाउँछौँ धन्यवाद
शिक्षा मन्त्रालयमा छ विद्यार्थी समर्थन प्रतिनिधि आउनु भएको हजुर नियमसँग छैन तुरन्त चाहिँ एक्सन लियोस् हजुर एक्सन भनेको कल गर्नु लियोस् र हामी शिक्षा मन्त्रालय विशेष अनुरोध गर्छौँ भनेर भर्खरै उहाँहरूको जानु भयो र हामी लगत्तै भोलि 11 बजे पीडित भनेका विद्यार्थी उहाँहरूको अभिभावक र तपाईँहरू भोलि 11 बजे तपाईँहरू उपस्थित हुनु होला आफै निम्त गर्दा थ्याङ्क यू भेरी मच भोलि 11 बजे आउनु पर्छ तपाईँहरू चाहिँ उपस्थित हुनु होला विश्वविद्यालयको प्रतिनिधि पनि र त्यहाँ चाहिँ सबै हामी गम्भीर छ ठिक छ इट्स भेरी गुड न्युज के निकासी निस्केको लागि निकासी नै निकाल्नुपर्छ ठिक हो हामी पनि सघाउ हिजो पनि हामी बस्यौँ 4-5 घन्टा केही अभिभावकहरू विद्यार्थी पत्नीहरू छ धेरै कुरामा त समझदारी भइसकेको थियो तर उहाँहरू अब प्रतिनिधि भनेर आउनुभएकोले अब हामी बस्नु त बसेको अब खोइ त्यसपछि केही पनि आएको पनि छैन उहाँहरूको चास गृह मन्त्रालय पनि चास परेर गएको छ ए हजुर अब तिनटै ठाउँका सिडिओहरूसँग पनि हाम्रो कुरा भएको छ सिडिओसँग पनि अस्ति पनि यहाँसँग कुरा भएको थियो भएका कुराकानीहरू सहित उपस्थित हुनुहोस् भनिएको छ भोलि चाहिँ तपाईँहरू भएको के हो शुल्क बढी लिएको भन्ने उहाँहरूको गम्भीर आपत्ति छ कुन कुन शीर्षकमा के विषयमा के भएको भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा तपाईँहरूले भोलि प्रस्तुत गर्न हामी त खुसी हुन्छौँ किनकि हाम्रो जे समझौता पत्र छ त्यो समझौता पत्र आजको दिनसम्म कसैले पनि देखाउन सकेको छैन हामी त एकदम 110% ढुक्क छौँ त्यही पनि र विद्यार्थीले चाहिँ किन आन्दोलन त्यो विद्यार्थीले सोध्नु पर्यो हामीले कुन एजेन्डामा आफ्नै विद्यार्थीहरू चाहिँ गेटमा यो जुन टाँगेर बसिराखेका छन् लाज मर्नु भएन र भयो हामीले उहाँलाई भन्नु आफैले पढाउनु पर्ने विद्यार्थीहरू अभिभावक हुनुहुन्छ त्यही मैले भर्खरै भेटेँ हामीले दुइटा चिज भन्यो विद्यार्थी र चाहिँ विद्यार्थी अभिभावकहरू चाहिँ फिस बढी भयो भनेर चाहिँ त्यहाँ गेटमा बस्नुभएको छ 40 दिन भयो 40 दिनसम्म समस्या हल गर्न त तपाईँलाई कल गर्नु हामीले उहाँलाई प्रष्ट रूपमा भनेको छौँ हामीले यदि फिस बढी लिएको छ भने हामीलाई भरपाई दिउँ फकिङ मुद्दा हामी चाहिँ नेक्स्ट दिन तयार छौँ होइन फिस बढी लिन खोजेको हो भने जुन सम्झौता पत्र छ त्यो सम्झौता पत्र धेरै पटक वार्ता गर्दा गर्दा किन बसिरहनु भएको छ त टाँगेर खोइ अब उहाँलाई के लागेको छ भने हामीलाई पेलेर चाहिँ अझै पैसा खर्च कि भन्ने लागेको छ तपाईँहरूले त केयरलेस गरेको जस्तो देख्यो नि त विद्यार्थी हाम्रो वार्तामा छौँ हामी वार्तामा एकदम जहिले पनि हामी चाहिँ हिजो पनि 5 घन्टा वार्ता पनि गएछौँ वार्तामा बस्यौँ हामी वार्ता गर्नु भनेकै छैन थाहा छ भने उहाँहरूको माग किन सम्बोधन भयो भने त वार्ता चाहिँ त्यो माग सबै सम्बोधन गरिसकेको छौँ जुन कुरा हाम्रो लाग्यो विद्यार्थी सङ्गठनको मैले तपाईँलाई भन्छु विद्यार्थी सङ्गठनका देशमा विद्यार्थीको नेतृत्व गर्ने सबै सङ्गठनलाई संयुक्त रूपमा आएर मलाई यो ज्ञापनपत्र दिनुभएको छ मैले पत्रिका पढेको पत्रिका तपाईँले पढ्नुभयो मैले लाइभमै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ मैले यो प्राप्त गरेँ र उहाँहरूले चाहिँ गम्भीर आपत्ति प्रकट गरेर जानुभयो शिक्षा मन्त्रालयलाई ध्यान आकर्षण गर्नुभएको छ म अस्ति गएर यहाँ नै हुनुहुन्थ्यो त्यहाँ पनि हो होइन अस्ति गएर चाहिँ मैले नियमसँग छ कि छैन चाहिँ किन यस्तो भएको भनेर अस्ति नै मैले यहाँलाई भनेको र आज यो पत्र आइसकेपछि स्वाभाविक रूपमा यसप्रति चाहिँ हाम्रो मन्त्रालयको गम्भीर ध्यान आकर्षण गरेको छ र मन्त्रालयले वक्तव्य पनि निकालेको थियो हिजो मेरो गृह मन्त्रीसँग पनि कुरा भयो विद्यार्थी सङ्गठनको प्रतिनिधिहरू गृहमा नै जानुभयो गृहमन्त्रीले पनि भेटेर यही ज्ञापनपत्र दिनुभएको छ शिक्षा मन्त्रालयले भयो गरेको के हो सबै कुरो बुझेर रिपोर्ट ल्याऊ भन्ने गृहमन्त्रीको पनि शिक्षा मन्त्रालयलाई मौखिक जानकारी भएको हुँदाखेरि यो समेत तपाईँलाई जानकारी गराएर भोलि आउनु होइन स्योर हामी आउँछौँ किन हामीले बारम्बार सबै पक्षलाई भनेको छौँ कि हामीले हाम्रो सम्झौता पत्र कुन मुद्दामा पैसा बढी लिएको छ हामीले देखाउनु पऱ्यो उहाँहरू देखाउनु नसक्नु किनकि हामीले जुन सम्झौता पत्र बनाएको छौँ त्यो हामीले त्यसो भने किन बस्नु भएको छ त बाहिर त्यही त भन्दैछु म यसमा भनिदिन्छु हामीले राष्ट्रिय एउटा बाबुको चाहिँ छोरो अंश सम्बन्धी झमेला भयो भने बाबुसित कुरा मिलेन भने झगडा गर्छ हजुर मिल्यो भनेदेखि भित्र बस्छ
तपाईँहरू कलेज चलाउने त्यसपछि गरेर यो सबै कुरा गर्ने भित्रका चाहिँ प्राध्यापकहरू शिक्षकहरू विद्यार्थीहरूको म्यानेज गर्ने तपाईँहरूको दायित्व होला नि हाम्रो दायित्व म यसमा विद्यार्थीहरूलाई पनि जहाँ चाहिँ मान्छेको स्वास्थ्य भविष्यलाई चाहिँ तपाईँको व्यवस्थित नियमन गर्ने निकाय हो त्यहीँ चाहिँ हडताल जुलुस नाराबन्दी पछि के हुन्छ भाइ भन्दैछु म यसमा विद्यार्थी र अभिभावकलाई पनि धेरै दोष दिन्न किन भन्दाखेरि हामीले जुन संहिता पत्र बनाएको छौँ त्यो राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 दफामा टेकेर बनाएको संहिता पत्र हो जुन संहिता पत्रमा उल्लेखित नगरिएका के अरे शब्द र बुदाहरूमा टेकेर अनावश्यक निर्देशन चिकित्सा शिक्षा आयोगका पदाधिकारीले दिएकोले उहाँले पनि चाहिँ विद्यार्थीको कुराहरू सुन्नुभयो बसेर अब उहाँहरूसित सम्बन्धित कुरा नि केही छ भने तपाईँले राख्नु होला र अब आइन्दा यो चाहिँ पढाउने कलेजमा नियम विपरीत कानुन विपरीत यो भयो ऊ भयो भनेर चाहिँ गेटमा चाहिँ हडताल गर्ने स्थिति नआओस् त्यसको चाहिँ प्रमुख जिम्मेवार तपाईँहरू हुनुहुन्छ तपाईँले मिलाउनुपर्छ र बरु मन्त्रालयले चाहिँ केही सहयोग गर्नु पऱ्यो भने हामी सहयोग गर्न तयार छौँ तर तपाईँहरूको आफ्नै विद्यार्थीहरू चाहिँ गेटमा 40 दिनसम्म चाहिँ मेरो बुझाइ कि हाम्रो राम्रो सुहाएन तर उहाँहरू बस्नुपर्ने चाहिँ नि यो धर्ना होइन थाहा छ मलाई भन्नु थियो उहाँहरू अर्को कुरा पक्रनु चाहिँ अर्को कुरा उहाँहरूको चाहिँ के छ मैले क्रस गरेँ अब यस्तै गऱ्यो भने तिमीहरू चाहिँ पढ्नमा नाम निस्कन्न भन्न भनिएको हो कि होइन त्यसो भनेको भने गम्भीर चाहिँ मार्नुको प्रार्थना सिडियोको अगाडि सिडियो थियो अगाडि सिडियो थियो कि थिएन सिडियोलाई सोध्नु त उहाँ उहाँ सिडियोको अगाडि सिडियो अगाडि छ होइन भोलि सिडियो त सोधे भएन उहाँले अभिभावक तपाईँहरू हुनुहुन्छ अभिभावकले बनाउनुले सबै कुरा चाहिँ भोलि शिक्षा मन्त्रालयमा आएर प्रमाणित गर्नु होला तपाईँहरूले विपरीत गराएको कि कानुन विपरीत अथवा चाहिँ बाहिर बसेर विपरीत गरायो भने या अथवा चाहिँ कलेज सञ्चालन गर्ने चाहिँ नियममै त्यस्तो छ या के भएको चाहिँ मेरो स्टेटमेन्ट अर्को चाहिँ म्यासेज के नजाओस् भनेदेखि विद्यार्थी भनेका विद्यार्थी हुन् अब तपाईँहरू भनेको अभिभावक हो राज्यले चाहिँ स्वीकृति लिएर चाहिँ तपाईँलाई जिम्मेवारी दिएको छ विद्यार्थीको पठन पाठन उनीहरूको भविष्यबारे बढी जिम्मेवार को हुनुपर्छ भनेदेखि चाहिँ हडताल गऱ्यो यस्तो गऱ्यो भनेदेखि तिमीहरूको नाम निस्किन केही कसैले भनेको भनेदेखि प्रमाणित गर्नु है भोलि र प्रमाणित गर्न सकेन रेस्पोन्सिबल भनिदिनु यो कुरो यो वर्ल्ड रेस्पोन्सिबल है नम्बर वान नम्बर टू के छ भन्दाखेरि मेरो भनाइ के हो विद्यार्थीहरू सबैलाई भने उहाँले आन्दोलनको लागि चाहिँ धरना बस्नुपर्ने ठाउँ यो होइन चिकित्सा शिक्षा आयोगको किनकि चिकित्सा शिक्षा आयोगले नै समस्याको समय के अरे यो समस्या ल्याएको यहाँ बस्ने नै होइन के अरे यो आन्दोलनको होइन गलत ठाउँमा बस्ने हो त डराउनु पनि केही छैन यहाँ म शिक्षा मन्त्री आएको छु यहाँ अर्को सुरक्षा पनि हुनुहुन्छ उहाँसित उहाँले गल्ती गराए भए कि तपाईँले कानुन कहाँ बन्छ कसले चाहिँ के शब्द राख्छ आजको दिनमा चिकित्सा शिक्षा आयोगले उहाँले सेलेक्सन गरेर केही एडमिसन गरेको हो केहीबाट केहीले चाहिँ केएमसीमा जाऊ भर्ना गर्न पठाइएको भर्ना नभएर आइडेन्टी कार्ड नदिएको स्थितिमा आजको दिनसम्म कानुनी रूपमा हामी चिन्दैनौँ तर तापनि हामीलाई के थाहा छ भने तपाईँहरू केएमसीमा भर्ना गर्न आएको तपाईँहरूसँग वार्ता गर्नुपर्छ भने हाम्रो बुझाइयो होइन त्यो कुरो हामी बुझाएको र हामीले पटक वार्ता तिनचोटि भयो हाम्रो अस्ति सिडियो शुद्ध चारचोटि भयो हिजो पनि भएको वार्ताको चाहिँ हुन्छ नि आउटकम जुन हुन्छ नि आउटकम चाहिँ नआएको अवस्था तपाईँहरूको माग चाहिँ के थियो वार्ता त बस्नु भयो हाम्रो चाहिँ जुन एमएससीको जुन छ निर्देशन त्यो चाहिँ लागु होस् भन्ने यहाँ के छ भन्दाखेरि एमएससीले चाहिँ नेपाल राष्ट्रिय चिकित्सा शिक्षा ऐनलाई नै क्रस गरेर नभएको बुदा टेकेर चाहिँ निर्देशन दिँदाखेरि हामी मान्ने बाध्य छैनौँ उसले पनि टेक्ने ऐनमै हो हामीले पनि टेक्ने ऐनमै हो त्यो दोस्रो कुरा त्यो तपाईँहरूको कुरा र चिकित्सा शिक्षा आयोगसितको कुरा हो उहाँहरूको कुरा छुट्टै हो उहाँहरू विद्यार्थी हो उहाँहरूलाई चाहिँ कुन कानुन कहाँ कसरी बनाऊ भन्ने कुरा सरकारको सेवा उहाँहरू पढ्न खोज्ने हो पैसा तिरेर चाहिँ मेडिकल पढ्ने चाहिँ उहाँहरूको चाहना हो त्यस कारण उहाँहरूसितको समस्या एक ढङ्गले हल गरौँ चिकित्सा शिक्षा आयोगको नीति ऐनसित समस्या छ भने त्यो तपाईँहरूले चाहिँ सम्बन्धित ठाउँमा फेरि कुरा गर्नु होला अब आजको अहिले हल गर्नुपर्ने विषय भनेको के हो भनेदेखि उहाँहरू जो
गेटमा बस्नुभएको छ, यहाँ चाहिँ हजारौँ पेसेन्टहरू चाहिँ जाँच्न आउँछन्, गेटमा चाहिँ मेडिकल पढ्ने विद्यार्थीहरूले ब्यानर टाँगेर बस्नुभएको छ, 40 दिनसम्म चाहिँ हामीले रमिता हेरिरहेछौँ, यो कुराको हल गर्ने कुरा चाहिँ पहिला हामीले सुरु गरौँ। त्यही त मैले अस्ति मन्त्रीजीलाई भनेको थिएँ, यो समस्याको समाधान मन्त्रीजीको निर्देशनमा शिक्षा मन्त्रालय हुन सक्छ, किनकि समस्या लागेको चिकित्सा आयोगले हो र नेपालको संविधानले हुन त संविधानले अस्पतालले हडताल निषेध क्षेत्र घोषणा गरेर तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, यो कानुनको बरखिलाफ होइन, लामो केपी नगरौँ, तपाईँ प्रतिनिधि भोलि आउनुहोस्, तपाईँको अभिभावक लिएर आउनुहोस्, चिकित्सा आयोगलाई र विश्वविद्यालयले मन्त्रालयले बोलाउँछ, त्यो बेस्ट हो। त्यो त्यसो भए हजुरहरूलाई पनि भयो, हामीलाई पनि भयो होइन, जो दोषी हो त्यहाँनिर ठ्याक्कै कारवाही हुन्छ, एमएससी हो भने एमएससीले कारवाही हुन्छ, होइन त्यो भनेको हो कि होइन कसैले भने त्यो पनि प्रमाणित गर्नु है, त्यो एकदम संवेदनशील क्षेत्र हो, यसमा चरम लापरवाही त सुहाउँदैन नि त हस्पिटल जस्तो क्षेत्रमा, तपाईँ के भन्नुहुन्छ? आन्दोलन गर्ने मान्छेले भन्ने, नेपालको संविधानले अस्पतालले हडताल निषेध क्षेत्र घोषणा गरेको छ, त्यो के नाम खिलेर रेग्मी र रामप्रसाद श्रेष्ठको इजलासले चाहिँ बकायदा परमादेश जारी गरेको क्षेत्र भएकोले त्यो आन्दोलनकारी सोध्नु, अनि त्यो एउटा घरभित्रको परिवार तपाईँ मिलाएर राख्न सक्नुहुन्न, यत्रो हस्पिटल सञ्चालन गरेर बस्नु भएको छ भने तपाईँले, हामीले वार्ता गरिरहेको छौँ कानुनी रूपले विद्यार्थी नभए तापनि उहाँहरू हाम्रो भविष्यको विद्यार्थी भएको लागि वार्ता गरिरहेकै छु नि त, होइन वार्ता गरिराख्नु भएको छ, उहाँले त पक्कै पनि हस्पिटल मेरो नाममा गरिदिनु त भन्नुभएको छ नि, एउटा सिम्पल वार्तालाई तपाईँ 8 चोटि लम्ब्याइसक्नु होइन, उहाँले भन्नु पर्यो नि त कुन बुदामा हामीले चाहिँ पैसा बढी लिएको छ, 20 लाख रुपियाँ भन्नु नि त उहाँले हामीलाई ठगी छ भनेर, 20 रुपियाँ बढी लिएको देखाउनु पर्यो नि त कुन बुदामा, हामीलाई दिनु पर्दैन, होइन होइन 40 लाखभित्र पर्ने होइन भन्ने कुरो छ नि, मैले चिकित्सा ऐनको दफा चाहिँ त्यो थमा चाहिँ भनिसकेको छु, हामीलाई पनि दिनु पर्दैन, हामीले के भन्यो सम्बन्धित निकाय काठमाडौँ युनिभर्सिटीमा बुझाएर त्यसको चाहिँ हामीलाई रसिद लाग्छ, हामीलाई दिनै पर्दैन, आज यहाँमा आएको छ तपाईँलाई निम्ता गर्नु, बाहिर गेटमा बस्नुभएको विद्यार्थीहरू र तपाईँलाई चाहिँ त्यहाँ बोलाएर सम्बन्धित निकाय चिकित्सा आयोग मेडिकल काउन्सिल र युनिभर्सिटीका प्रतिनिधि बसेर चाहिँ भोलि वार्ता हुन्छ, तपाईँले पनि आफ्नो कुरा त्यहाँ राख्नुहोला, तपाईँले पनि आफ्नो कुरा राख्नुहोला, तर फेरि पनि के हो भनेदेखि जिम्मा तपाईँहरूको बढी हुन्छ, उनीहरूलाई दोष दिने होइन, उनीहरू चाहिँ कर्णधार हुन्, उनीहरूलाई नियम कानुन सबै थाहा नहुनसक्छ, विद्यार्थीहरूलाई हामीले चाहिँ वे सिकाउने हो, पढाउने हो, अनुशासन सिकाउने हो, प्रणाली सिकाउने हो, नियम सिकाउने हो, कानुन सिकाउने हो, त्यस कारण बढी भयो भने पनि सम्झाइ बुझाइ गर्ने हो, त्यस कारणले अब गरे गर नगरे नगर भन्ने प्रकारको गरी जिम्मेवारी पूर्ण कुरा चाहिँ तपाईँले गर्न मिल्दैन, कहीँ पनि निषेधित क्षेत्र भने पनि कहीँ पनि अहिलेको संविधानले चित्त बुझेन भनेदेखि प्रत्येक नागरिकले चाहिँ असहमति प्रकट गर्न पाउने संविधानको लोकतान्त्रिक अधिकार हो, कसैले पनि केही चित्त बुझेन भने चित्त नबुझेको कुरा चाहिँ उसले भन्न विरोध गर्न असहमति राख्न पाउँछ, तर संविधान विपरीत होइन असंवैधानिक प्रकारले विरोध गर्न निषेध भने हो, विरोधै गर्न नपाउने भन्नै नपाउने, विरोधै गर्न नपाउने अस्पतालभित्र पनि संविधानमा छ, अस्पतालभित्र अस्ति मास जुलुस ताला मारेर ताला मार्थ्यो, ताला मार्नु कुन संविधानले दिएको छ, अस्पतालभित्र भन्दै छु अहिले धेरै तर्क नगर, भोलि तपाईँ आउनु होला, अहिले यो विद्यार्थीलाई धम्काउने काम तपाईँ तपाईँ अहिले मन्त्रीजी यहाँ हुनुहुन्छ, यति मिडिया कर्मीहरू हुनुहुन्छ र पनि तपाईँ यस्तो धम्कीको पूर्ण वातावरण कुरा अरू बेलामा तपाईँ उहाँ सरले पनि त भन्नुभयो, उहाँले आरोप लगाइसकेपछि त्यो आरोप चाहिँ सिडी अफिसको सिडिओ सरको अगाडि पुष्टि गर्यो, किन त्यो गम्भीर आरोप हो कि, त्यो भोलि सिडिओ सर भोलि म्याडम आउनुहुन्छ, उहाँको गएर सोध्नु होला, म पनि सोध्छु है, त्यो गल्यो भनेको कुरा चाहिँ कख ग कख गर चाहिँ प्रमाणित गर्नु है, प्रमाणित भयो चिडियोले अब मैले सुनेको छैन भनेर हुन त सकिएको होइन, तर हामी विद्यार्थी हाम्रो अभिभावक हो नि, मलाई लाग्छ हिजो 90% वार्ताबाट कुरा सबै समाधान भइसकेको छ, ती ती के कहाँ हुनु अभिभावक विद्यार्थीहरू फेरि म लास्ट भन्दैछु, विद्यार्थीलाई जिम्मा लिने काम तपाईँहरूको, हामीले लिन त भनेकै छैन त अहिलेसम्म तपाईँहरूको अननेसेसरी बिना कुनै प्रमाण छैन आरोप लगाउने होइन, त्यो मात्रै भन्नु पर्यो, ल हुन्छ।
यो त के होइन अर्डर कसरी हामी